नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विश्वासको मत लिने प्रधानमन्त्रीको तयारीसँगै सत्ता गठबन्धन अलमलमा। कङ्ग्रेस आन्तरिक छलफलमा जुट्दै गठबन्धनलाई रिदाउन प्रधानमन्त्रीलाई सकस। शान्ति प्रक्रिया टुङ्ग्याउने हतारोमा प्रधानमन्त्री प्रचण्ड। 8,000 बढीलाई सहित घोषणा गरेसँगै दण्डपीडितको मन जित्ने प्रयास। कार्यकाल सम्झन लायक बनाउने प्रचण्डको दावी। रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचनको सरगर्मी बढ्यो। दलभित्र उम्मेद्वार बन्न रस्ता कक्ष्ने। सत्ताप्रतिको मोहले नयाँ दललाई जनताको विश्वास जित्ने चुनौती। गैर कानुनी कार्य गर्ने विश्वका शक्तिशाली नेतालाई कानुनी कठघरामा उभ्याउने प्रयास। युद्ध अपराधमा ऋषि राष्ट्रपति विरुद्ध पक्राउ कुर्जी जारी। इमरान खान इस्लामाबाद अदालतमा हाजिर। र ए डिभिजन लिगमा फ्रेन्ड्सलाई हराउँदै आर्मीको दोस्रो जित दर्ता। नेपाल पुलिस र एनआरटीले एक एकको बराबरी खेल्दै अङ्क बाँडे। मनाङ र एपिएफ बीचको खेल जारी। अब समाचार विस्तारमा। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आइतबार बिहान 10:30 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको शङ्कर हलमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति हुने पौडेलले बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने सम्बन्धमा छलफल गर्ने तयारी छ। कङ्ग्रेसले सोमबार प्रधानमन्त्रीलाई विश्वासको मत नदिए प्रचण्ड नेतृत्वको सरकार स्वत अल्पमतमा पर्नेछ। उपराष्ट्रपतिको निर्वाचन सकिए लगतै विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्रीले त्यस लगतै सरकार विस्तारको तयारी गरेका छन्। तर गठबन्धनभित्र भागबन्जा मिलाएर जनतामा आशा जगाउनु प्रधानमन्त्रीका लागि चुनौतीपूर्ण बन्दै गएको छ। एक रिपोर्ट। गठबन्धन भन्दा राष्ट्रपति निर्वाचनको भाका, राष्ट्रपति निर्वाचन सकिएपछि उपराष्ट्रपति निर्वाचनको भाका, हुँदाहुँदै अब विश्वासको मत लिइसकेपछि मात्रै सरकार विस्तार गर्ने गरी भाका फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 मन्त्रालय रिक्तै बनाएर सरकार चलाइरहेका छन्। विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन। सरकारमा अहिले प्रधानमन्त्री नेतृत्वको नेकपा माओवादी केन्द्रका 4 मन्त्री सहित जनमत पार्टीका 1 जना छन्। दैनिक सुशासन र शान्ति सुरक्षासँग जोडिएको गृह सहित धराशय बन्दै गएको अर्थ सम्हाल्न नेतृत्व छैन। भएका मन्त्रीको कामबाट पनि जनता खुसी छैनन्। नारायण काजी श्रेष्ठ जस्ता मन्त्रीहरू निरीक्षणमा पुग्दा जनताको हप्की खाएर फर्किरहेका छन्। जनताको असन्तुष्टि आक्रोश पनि तपाईँहरूले आफैले प्रत्यक्ष अनुभूति गर्नुभएको छ, त्यस कारण हामी धेरै यस्तो अवस्थामा सरकार विस्तारको तयारी गरेका प्रधानमन्त्रीले कस्ता मन्त्री सहभागी बनाउँछन् भन्दा पनि गठबन्धनमा सामेल दलहरूले कस्ता व्यक्ति सरकारमा पठाउँछन् भन्ने विषय आम चासोमा छ। तर परिणाम नआए जनताको नजरमा तारो भइने डरकै कारण कतिले मन्त्री बन्ने अस्वीकार गरेका छन्। नेपाली कङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा सहित विश्व प्रकाश शर्मा पनि मन्त्रीको दौडमा नरहेको भन्दै पन्चिएका छन्। किनकि मन्त्री बनेको 4-5 महिनाभित्रै जनतामा आश जगाउन नसकिए सरकारमा जानुको औचित्य नहुने उनीहरूको बुझाइ छ। फलत सरकारमा सहभागी हुने मन्त्रीहरूलाई पनि उनीहरू सुझाव त्यस्तै दिइरहेका छन्। सरकार चलाउने प्रधानमन्त्रीदेखि हाम्रो पार्टी लगायतको पार्टीबाट जो जो साथीहरू अब मन्त्री परिषदमा काम गर्न जानुहुन्छ उहाँहरूले के कुरा बुझ्नुपर्छ भने मैले पटक पटक भन्दै आएको छु कि हामीसँग केही महिना मात्रै छ, हामीले काम गर्न सकेनौँ, परिणाम दिन सकेनौँ भने यो सदनमा बहुमत त हाम्रो सुविधाजनक बहुमत छ, तर सदनमा सुविधाजनक बहुमत रहने, सङ्ख्या हामीसँग रहने, समर्थन हामीसँग रहने, तर नागरिकको आक्रोश यति धेरै बढ्ने त्यो आक्रोशले नै हामीलाई चाहिँ सदनको बहुमत एकातिर नागरिकको आक्रोश अर्कातिर हुँदै गर्दाखेरि हामीले सम्हाल्न नसक्ने अवस्था बन्छ। मैले यो तर्साएको होइन, मैले यो सचेत गराएको हो कि प्रधानमन्त्री र मन्त्री परिषद जाने साथीहरूले हामी एउटा 5-6 महिनाको समयभित्र ठोस परिणाम त्यो पनि नागरिकले महसुस गर्ने गरिकन
हामीले काम गर्नुपर्छ। पुस 10 मा सरकार बनेपछि गठन भएको मन्त्री परिषद गठबन्धन भत्किएसँगै अपूर्ण भएको छ। केही गर्छौं भन्दै सरकारमा सामेल भएका रवि लामिछाने र राजेन्द्र लिङ्गदेन जस्ता पात्र सरकारमा टिक्न पाएनन्। अहिले भनेको 10 दलीय गठबन्धनमा प्रमुख मन्त्रालय सबैको रोजाइमा परे पनि परिणाम दिन सक्ने पात्रको खोजी जनता गरिरहेका छन्। तर दलीय भागबण्डा लगाउँदा उपयुक्त मन्त्रालयमा उपयुक्त पात्र आउने सम्भावना कमजोर देखिन्छ। यस्तो बेला जनतालाई डेलिभरी दिएर सन्तुष्ट बनाउन नसके पनि दुखी नबनाइदिए मात्रै पनि हुन्थ्यो भन्ने आम जनताको चासो छ। नेतृत्वको बारेमा पनि छलफल भएको छैन, कतिवटा मन्त्रालय भन्ने बारेमा पनि हाम्रो खास छलफल भएको छैन। तर मेरो मलाई लागेको चाहिँ हाम्रो पार्टीले 3 मन्त्रालय नघट्ने गरी चाहिँ नि दाबी गर्छ। गठबन्धन भित्र अहिले भागबण्डाकै विषय पेचिलो बनेको छ। कसको भागमा कति मन्त्रालयदेखि कति उप प्रधानमन्त्री बनाएर कसलाई पठाउने भन्ने सम्मका विषयमा दलहरू अलमल छन्। प्रधानमन्त्री प्रचण्डले सबैलाई रिजाएर जान खोजिरहेका छन्। काङ्ग्रेस ठुलो दल भएकाले ठुलो भाग खोजिरहेको छ। गृह र अर्थ मन्त्रालय कङ्ग्रेसको रुजाई हो, तर नेकपा एकीकृत समाजवादीले मुखै फोरेर गृहमा आफ्नो दावी सार्वजनिक गरेको छ। माओवादीले पनि गृह र अर्थमध्ये एक आफैले राख्न चाहेको छ। जसपा लोसपा र नागरिक उन्मुक्ति पार्टीले समेत मालदार मन्त्रालयमाथि नै आँखा लगाएका छन्। गठबन्धनकै गडबडी पर्खिएर बसेको एमाले सकभर भागबण्डामै भाँटबैलो होस् भन्ने चाहिरहेको छ। फलत चैत 10 अघि नै मन्त्री परिषद विस्तारको तयारी गरेका प्रधानमन्त्रीलाई असन्तुष्टि बढेर गठबन्धन भत्किनेसम्मको चिन्ता परेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। खस्किँदै गएको राजनीतिक भविष्य र अस्तित्व रक्षाको सङ्कटमा रहेको माओवादी केन्द्र अध्यक्ष प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि थप सकसमा छन्। फलत यसअघि दुई दुई पटक प्रधानमन्त्री र अधिकांश समय सत्ताकै वरिपरि रहेर पनि व्यवस्थामा परेको द्वन्द्वकालीन मुद्दाको निरूपण अहिले मुख्य विषय बनाएका छन्। आफ्नो तेस्रो कार्यकालमा द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न प्रचण्ड सबै शक्ति खर्चिरहेका छन्। एक रिपोर्ट। 2064 पहिलो संविधान सभाको चुनावमा पहिलो दल बनेको माओवादी केन्द्र अहिले तेस्रो शक्तिमा खुम्चिएको छ। संसदीय राजनीतिमा प्रवेश गरेसँगै एकाएक पाएको सत्ताको स्वादमा बदलिएको माओवादी नेतृत्व र बिस्तारै बिर्सदै गएको राजनैतिक एजेन्डाका कारण माओवादी आफै अस्तित्वको सङ्कटोन्मुख छ। पहिलो शक्ति अहिले सदनको तेस्रो शक्तिमा खुम्चिएको छ। सदनको तेस्रो शक्ति भए पनि निर्णायक शक्ति बन्दा त्यसैको फाइदा उठाउँदै माओवादी केन्द्र अहिले सत्तामा छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालिरहेका छन्। राष्ट्रिय राजनीतिमा अस्तित्वको लडाईँमा रहेको माओवादी अहिले आफ्नो युद्धकालीन विषयको राष्ट्रियकरण, युद्धकालीन समस्याको समाधान गर्न अध्यक्ष प्रचण्ड आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। यसअघि दुई दुई पटक प्रधानमन्त्री पटक पटक सरकारमा रहेर पनि व्यवस्थामा परेको द्वन्द्वकालीन समस्या आफ्नो तेस्रो कार्यकालमा जसरी पनि फत्ते गर्ने मनस्थितिमा देखिन्छन्। प्रचण्डले प्रधानमन्त्री हुनसाथ जनयुद्धको सुरुवात भएको दिनको रूपमा फागुन 1 जनयुद्ध दिवस घोषणा गरे। विरोधका बीच यसलाई सार्वजनिक विदा दिने निर्णय गर्दै वैधानिकता नै दिए। त्यस्तै जनयुद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म भएका 8371 जना शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गर्दै राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको छ। ढिलाइ भइसकेको विषयमा प्रधानमन्त्रीले तदारुकता देखाउनु सकारात्मक भएको जानकारहरूको तर्क छ। पहिलो कुरो त सरकारै छोटो समयका लागि बनो, दोस्रो कुरो चाहिँ विविध कठिनाइले पनि काम गर्न सकेको अवस्था थिएन, अब तेस्रो अहिलेको अवस्थाको कुरा गर्नुहुन्छ भने प्रायः सबै राजनीतिक पार्टीहरू एउटा टेबलमा राउन्ड टेबल जस्तोमा आइसकेको अवस्था हो। अहिले घरि अब नेपाली काङ्ग्रेस सत्तामा हुने, घरि एमाले सत्तामा रहने पनि अवस्था बन्यो। र अहिले अलिकति प्रचण्डलाई अब मेरो यो अन्तिम कार्यकाल होला, अहिले मैले काम गर्नुपर्छ, गरिनँ भनेदेखि भोलि मलाई इतिहासले चाहिँ धिक्कार्छ भन्ने जस्तो लागेको हो अथवा के भएर हो, अलिक सक्रिय हुनुहुन्छ। सरकार र द्वन्द्वरत पक्ष माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 16 बित्दा पनि द्वन्द्वकालीन घटनाका पीडितले अझै न्याय पाउन सकेका छैनन्। द्वन्द्वको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आफै सरकारमा पुगेर पनि द्वन्द्व पीडित सधैँ न्यायका लागि भौतारिन बाध्य बने। 16 भौतारिरहेका छन्। द्वन्द्वकालीन समस्या समाधानकै लागि गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग आफ्नो आसेपासे पोस्ने अड्डा मात्र बनेको छ। द्वन्द्वकालीन न्याय प्रक्रियामा सरकारको व्यवस्थाले पीडित
थाकिसकेका छन्। द्वन्द पीडित अदालतको सहारा लिन पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा परेको मुद्दा एउटा उदाहरण हो। फलत अदालतमा मुद्दा परेपछि अझ भनौँ द्वन्द्वकालीन मुद्दा गर्दनमाथिको तरवार जस्तै भएपछि उक्त सङ्कट निरूपणको खोजीमा प्रधानमन्त्री प्रचण्ड सक्रिय बनेका छन्। ढिला भइसकेको विषयमा अध्यक्ष प्रचण्डले भन्दा पनि सरकारले यसमा ध्यान दिएको माओवादी नेताहरूको दावी छ। यो विषयको समाधान प्रचण्ड बाहेक अरूले नसक्ने भएका कारण पनि यसमा बढी जोड दिएको नेताहरूको तर्क छ। यो राजपत्रमा ननिक्लेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि राष्ट्रिय सहित घोषणा गर्न नसकिएको स्थिति हो, होइन? त्यो त्यति बेला बाँकी रहेको काम हो। यो निर्णय त त्यति बेला 65 सीमै गरेको कुरा थियो। त्यसलाई अहिले राजपत्रमा निकाल्ने काम मात्रै अहिले भएको हो। यो त यो शान्ति प्रक्रियाको एउटा पार्ट्स पनि हो। फेरि त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले टुङ्गाउन खोजेको कुरा के छ भन्दाखेरि यो शान्ति प्रक्रियाका बाँकी कामहरू भनेको सत्य निर्माणको काम छ, बेपत्ता आएको चाहिँ काम छ। यसलाई अहिले चाहिँ त्यो युद्धको एउटा नेतृत्व गरेको पार्टी नै एउटा चाहिँ सरकारको नेतृत्व गरेको कारणले गर्दाखेरि यसलाई अहिले तार्किक निष्कर्षमा अहिले पुर्याउने दायित्व पनि अहिले कमरेड प्रचण्डकै हो। माओवादी द्वन्द्वमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्न नमिल्ने भन्दै यसअघि विरोध नभएको होइन, तर आफू प्रधानमन्त्री भएका बेला प्रचण्डले हात लामो गर्दै राष्ट्रिय शहीदको मान्यता दिएका छन्। यो घोषणा शहीद परिवारका लागि भन्दा पनि उनीहरूलाई केही रकम दिएर आफू बस्ने प्रचण्डको रणनीति हो भन्दा फरक पर्दैन। यसअघि पनि द्वन्द्व पीडित पूर्व लडाकुहरूका लागि भन्दै स्वरोजगार कार्यक्रम जस्ता कार्यक्रम अघि नसारेको होइन। नेतृत्वमा बसेर जनताको जनजीविकाको नारा लगाए पनि आफ्नो दुनो सोझ्याउन नै नेतृत्व त लिन्छ, अर्कोतर्फ अनेक बहानामा राज्यकोषको दोहन बढ्दो छ। यसले मुलुकको विकास थप अधोगति उन्मुख छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। संविधानले नै व्यवस्था गरेको प्रतिनिधि सभा सदस्य रिक्त पदको उपनिर्वाचनका लागि दलहरू मैदानमा होमिसकेका छन्। कानुनी अक्षरको सहारा लिँदै उपनिर्वाचनमा हुने फजुल खर्च त छ नै, साथै पद लोलुपताले नागरिकको मतको पनि अवमूल्यन गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 68 पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यस्तो रिक्त सदस्यको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था उल्लेख गरिएको छ। सोही व्यवस्था बमोजिम प्रतिनिधि सभामा रिक्त भएको 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुने निश्चित भएको छ। चितवन 2 त निर्वाचन आयोगले वैशाख 10 गतेका लागि उपनिर्वाचनको मिति नै तय गरिसकेको छ। त्यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँ 1 र उपराष्ट्रपति रामसहाया प्रसाद यादवको निर्वाचन क्षेत्र 12-1 पनि वैशाख 10 नै उपनिर्वाचन गर्न निर्वाचन आयोगले आन्तरिक तयारी थालिसकेको छ। तनहुँ 12 र चितवनका 3 निर्वाचन क्षेत्रमध्ये चितवन 2 वैशाख 10 हुने चुनावमा दलहरू होमिसकेका छन्। त्यहाँ दल दर्तादेखि निर्वाचन आयोगको सबै कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। चैत 20 गते मनोनयन दर्ता, 21 उम्मेद्वारको विरोधमा उजुरी, 22 मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ। यस्तै 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। यसअघि चितवन 2 मतदाताले अत्याधिक मतले विजयी गराएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न चुनौतीको सामना गर्दै आएको र यसपटक ठुलै आवाजमा घन्टी बजाउने तयारीमा जुटिसकेका छन्। एउटा राजनीति को यात्रामा हिँडेको मान्छेका लागि आउने चुनौती त अहिले तपाईँले भनेको मात्र चुनौती कहाँ हुन्छ होला र कस्ता कस्ता चुनौतीहरू तयार भएर बसेका होलान्, ती सबै चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यसका लागि नै हामी अगाडि बढेका हौँ। त्यस कारणले म तयारी राम्रो गरिरहेको छु, आफ्नो टिम राम्रो बनाइरहेको छु र म ती सबै चिजहरूमा अगाडि बढ्न सक्ने कुरामा निर्धक्क छु, अझ बढी होसियार भएको छु। पहिलाको अनुभवले प्रचार प्रचार होइन, अलिक फरक ढङ्गमा आउँछु ताकि यो प्रचार गर्न मलाई भोट दिनुहोस् भन्न मात्र आउन होइन कि उहाँहरूको समस्या पनि सुनेर उहाँहरूको काम गर्दै चुनाव प्रचार गर्दै गर्ने एउटा फरक ढङ्गमा आउने सोचमा बसेको हुनाले त्यसको अलिकति म तयारीमा छु। तर जब आउनेछु त्यसपछि घन्टी तपाईँले भने जस्तै अलिकति पहिलाभन्दा अलिक ठुलो आवाजमै बज्छ यसमा। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन क्षेत्र तनहुँ र 12 पनि उपनिर्वाचन हुने निश्चित छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव आफै चुनाव लड्नका लागि उपराष्ट्रपतिको बार्गेनिङ गरेको कुरा सबैमा जगजाहिर नै छ। उपराष्ट्रपतिमा जसपाका नेता निर्वाचित भइसकेपछि पार्टी अध्यक्ष यादवलाई पुनः सदन छिर्ने ढोका खुला भएको हो। त्यस्तै काङ्ग्रेस पनि उपनिर्वाचनको तयारीमा लागिसकेको छ। 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष तर्फको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8) (ख)(ग) बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो बैठकले गरेको छ। आफ्नै निर्वाचन क्षेत्रका लागि काम गर्छु भनेर जनताको घर दैलो गर्दै भोट माग्न पुगेकाहरू अहिले पदको मुहमा लाग्दा निर्वाचन अघि मतदातालाई गरेका ती सबै वाचाको अवमूल्यन भएको छ। राष्ट्रपति उपराष्ट्रपति भन्न सांसदहरूले जनतालाई गुमराहमा पारे। राष्ट्रपति र उपराष्ट्रपति पाउनु उक्त निर्वाचन क्षेत्रका लागि गर्वको विषय त होला, तर सांसदहरू राष्ट्रपति उपराष्ट्रपति बन्दा उपनिर्वाचनमा लाग्ने आर्थिक भार देशले खेप्नुपर्नेछ। देश चरम आर्थिक सङ्कटको मार्गमा उन्मुख भइरहेको अवस्थामा यस्ता फजुल खर्चले राज्यको सम्पत्ति हिनामिना भइरहेको छ। यो हो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। पुराना राजनैतिक दलको शैली नभएको भन्दै तोड तरिका सिकाउन राजनीतिमा होमिएका नयाँ दलहरू यति बेला सङ्कटको घडीमा छन्। जनतामा बढ्दै गएको अविश्वास र सत्ताप्रतिको मुहले उनीहरूको अस्तित्वमै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको मात्र 10 महिना भयो। 5 महिनामा चुनावमा गएर 6 महिनाभित्र सरकारमा सामेल भएको राष्ट्रपा झन्डै 7 महिना बित्दा बाहिरियो। राष्ट्रपाको जीवनमा यति धेरै उतार चढाव आयो कि रविले चाहे भन्दा धेरै पाए, तथापि पलभरमै सबथोक गुमाए। पहिलो लटमै उपप्रधान सहित गृह जस्तो शक्तिशाली ओहदाको बागडोर सम्हाल्ने सौभाग्य पाएका रविले विरोधीका आँखाभरि रगत बनाए। नागरिकता मुद्दामा झिनो प्रक्रियागत त्रुटिकै कारण मन्त्री र जनमतले भरिएको सांसद पद नै गुमाएपछि रवि फेरि उपनिर्वाचनमा जानु परेको छ। तर रविमाथि त्यति बेलै प्रश्न उठ्न सुरु गरेको थियो जति बेला उनी गैर सांसद रहेकै अवस्थामा मन्त्री बन्न खोजे। गृहमा फर्किन नपाएपछि पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई पनि फिर्ता बोलाए। तर गठबन्धन फेरिएपछि पनि फेरि सत्तामै जान राष्ट्रपाले गरेको जोडबलकै कारण अहिले रविमाथि सत्ता लिप्साको आरोप लागिरहेको छ। अरूले हेर्दा यो सर यो पद लोलु भएर पदमा जानलाई सरकारमा जानलाई च्याखे थापिराखेको छ कि भनेर हेरिरहनु भएको छ होला। हामीले हेर्दा अनुभव कसरी हुने रहेछ, सत्ता सञ्चालन कसरी हुने रहेछ, कुन ढङ्गले सिंहदरबार चल्छ भन्ने कुरा जान्न बुझ्न जरुरी छ भन्ने ढङ्गले हामी हेर्छौँ। लोभ हामीलाई छ, तर जनताको सेवा गर्ने लोभ हो। हामीले पदमा पुगेर हामीले के लिएको छौँ र म तपाईँलाई स्पष्ट पार्छौँ, एउटा गृहमन्त्रीले मेरो विचार 50,000+ त दिनमा यसै पनि खर्च गर्न पाउने सुविधा हुन्छ, त्यसको एक सुखा पनि चलाएको छैन मैले। सत्तामा पुगेपछि मात्रै रबाब देखाउन पाइने भान्की रविमा परेको छ। वैचारिक तहमा रविलाई अपरिपक्व राजनीतिज्ञ भन्दै बहस छेडिएका छन्। एमाले नेतृत्वको गठबन्धन भत्किएर कङ्ग्रेसको कित्तामा सत्ता पुगेपछि पनि रविले सरकारमा जान गरेको जोडबलकै कारण आलोचित छन्। गैरदलीय व्यक्ति पार्टीको एजेन्डा भए पनि राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मत दिएर उपराष्ट्रपतिमा जनमतलाई सघाएको राष्ट्रपाले सत्तासँगै निकट रहन सङ्घर्ष गरेको सन्देशका रूपमा अर्थ लगाइएको छ। यसले रविको महत्त्वाकाङ्क्षा र सत्ताप्रति अकुत आकर्षण देखिएको भन्दै विरोधीहरू राष्ट्रपा पतनको बाटोमा अघि बढेको टिप्पणी गरिरहेका छन्। तर रवि यसलाई सकारात्मक ढङ्गबाट खण्डन गर्दै सत्तामा पुगेपछि मात्रै जनताका मुद्दा सम्बोधन गर्न सकिने अवसरका रूपमा हेरिरहेका छन्। सम्भवत रवि उपनिर्वाचन पनि जित्ने गरी जनताका बीचमा छन्। पछिल्लो अपडेटलाई केलाउँदा चितवन 2 रविकै पक्षमा माहौल बनेको छ। तर राहदानी मुद्दा नागरिकता मुद्दाकै कारण पद गुमाएका रविलाई राहदानी मुद्दाले रोक्ने सम्भावना छैन, किनकि शुक्रबार मात्रै प्रहरी परिसर काठमाडौँ र सरकारी वकिलको कार्यालयले रविलाई क्लिन चिट दिएको छ। अर्थात् रविमाथि अब मुद्दा चल्ने सम्भावना कमजोर छ। यद्यपि अन्तिम निर्णय महान्यायाधिवक्ताको कार्यालयबाट हुने भएकाले रवि प्रचण्डसँगै निकट रहेर अघि बढ्न खोजेको टिप्पणी भइरहेका छन्। योपालि हाम्रो प्रतिनिधित्व भनेको त एउटा चेन्ज खोजेको प्रतिनिधित्व हो, त्यो हुँदाखेरि हामीले सबैसँग चाहिँ समन निकटताको दूरी राखेका छौँ।
त्यो एउटासँग लाग्यो भनेर अब पुरै टाइम उसँग जाने पनि हुँदैन अथवा कतिपय केसमा त के पनि हुनसक्छ भन्दा हामी दुइटैसँग नजानु पनि सक्छौँ नि त। राजनीति राजनीति जस्तै गर्नुपर्छ, सहकार्य विचार मिल्नेसँग मात्रै हुन्छ, नत्र हाल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जस्तै हुन्छ। कहाँ गणतन्त्रको हिमायती पुष्पकमल दाहाल प्रचण्ड र कहाँ राजसत्ताका अभिषेक लिङ्गदेन। दुई बीच पुस दसमा सत्तामा सहकार्य त भयो तर दुई महिना पनि सहकार्य टिक्न पाएन, किनकि राप्रपा सरकारमा सहभागी भएदेखि नै प्रधानमन्त्री प्रचण्डले खेद्न सुरु गरेका थिए। अन्तिममा प्रचण्डबाटै तिरस्कृत भएर निस्किनु परेपछि लिङ्गदेनलाई पार्टीमा रविन्द्र मिश्र र ज्ञानेन्द्र शाही जस्ता नेताहरूका अघि मुख देखाउनै लाज भएको छ, किनकि उनीहरूले रोक्दा रोक्दै पनि लिङ्गदेन सरकारमा हाम फाल्न गएका थिए। यसले पुरातन शक्तिको उदयमान नेतृत्वमा स्थापित भएका लिङ्गदेनको छविमाथि नै हिलो छ्यापेको छ। राप्रपा पतनकै बाटोमा अघि बढेको टिप्पणी भइरहेका छन्, किनकि सरकारमै सहभागी भएका बेला लिङ्गदेनमाथि अर्ब भ्रष्टाचारको आरोप लाग्यो, जुन व्यवस्थाको विरोध गर्यो उसकै भत्ता खान गएको भन्दै आलोचित हुनु परेको छ। सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ मात्रै, अझ यो प्रयोजनको लागि त्यो सम्बन्धितहरूसँग एक कप चिया मात्रै खाएको कसैले प्रमाणित गर्छ भने म त्यसको जीवनभर नोकर बस्न तयार छु, टुडीखेलमा गएर झुन्डिन तयार छु। सहकार्य गरौँ भनेर हामी सुविचारित ढङ्गले हामीले त्यो गऱ्यौँ, तर त्यो कुरा तपाईँले भने जस्तै हामीले परिकल्पना गरे जस्तो भएन। यसो हेर्दा रवि राजेन्द्रमाथि पनि सङ्कट नै छ। बल्ल तल्ल सरकारमा जाने अवसर आउँछ, सरकारमा पुग्न नपाउँदै फर्किनु परेको छ, काम गर्न सक्छु भनेर देखाउन पनि पाएको छैन, आफ्नै नेतृत्वमा सरकार बनाउन अङ्क गणितले पुग्दैन। सत्ता बाहिर बसेर मात्रै पनि जनताका आकाङ्क्षा पुरा गर्न सक्ने अवस्था छैन, फलत रहर पुरा गर्नकै लागि सत्तामा गए पनि फर्किँदा आलोचित हुनु परेको छ। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर प्रतिपक्षकै प्रतिपक्षमा बस्नुपर्ने उहाँहरूको भूमिका थियो, उहाँहरू चुकिसक्नुभयो। सत्तामा गएर दुई महिनामा जुन जुठोमा पर्नुभयो, अब उहाँमाथि विश्वास चाहिँ कम हुन्छ। भत्किँदै गएको छवि सुधार्ने सङ्कट रासोपा राप्रपा दुवैमा परेको छ। रैथाने दलका तौर तरिका भन्दा पर पुगेर नयाँ देखाउनु पर्ने बाध्यता छ, नत्र फोहोर सफा गर्न दल दलमा हाम फालेकाहरू फोहोरी भएरै निस्किनुको विकल्प हुने छैन। यहो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेल कारगेट नले काठमाडौँको बसन्तपुरस्थित कुमारी घरमा पुग्नु भएको छ। राष्ट्रपति पौडेलले आज अपराह्न पहिलोपटक कुमारी घरमा दर्शन गर्न जाने क्रममा सडक खाली गराएर मात्रै सवारी हुने परम्परा तोड्नु भएको हो। कारगेट बिना नै उहाँले त्यहाँ पुगेर कुमारीको दर्शन गर्नुभएको छ। त्यस क्रममा सर्वसाधारणको सवारीलाई सुरक्षाकर्मीहरूले रोक्ने काम गरेका थिएनन्। राष्ट्रपतिको कारगेट सहितको सुरक्षाका कारण सडकमा सर्वसाधारणले शास्ति बिहोर्नु परिरहेका बेला नवनिर्वाचित राष्ट्रपति पौडेलले कारगेट बिनारे सवार गर्नुभएको हो। राष्ट्रपतिमा निर्वाचित भएपछि पशुपतिनाथको दर्शन गर्न जाँदा सडक जाम भई उहाँको आलोचना पनि गरिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। पार्टीको संसदीय दलको बैठकले संसदीय दलको विधान पनि टुङ्ग्याएको छ। बैठकले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा सरकारलाई ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। बैठकपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बैठकले संसदीय दलको विधान पारित गरेको र विधान अनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसायिक मैत्री कानुन निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। आज ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानुनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो।
व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन पनि उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। अब बाँकी समाचार। नेपालमा पर्यटन नीति नै नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल थामी समाजको छैटौँ राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किरातीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको स्वीकार गर्नुभएको हो। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने घोषणा समेत गर्नुभयो। मन्त्री किरातीले नेपालमा पर्यटनका लागि अथाह सम्भावना भए पनि त्यसको परिचालन गर्ने नीतिमा अभाव देखिएको बताउनुभयो। देशका विभिन्न क्षेत्रमा पश्चिमी वायुको सामान्य प्रभाव परेको छ। देशभर आंशिकदेखि सामान्य बदलिरहे पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। यस्तै पहाडी भूभागका केही स्थान तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै मौसम विभागले आइतबार समय वर्षाको सम्भावना रहेको पनि जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनर्विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय अपराध अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ फुर्जी जारी गरेको छ। अदालतले युक्रेनमा युद्ध अपराधका लागि पुटिनलाई जिम्मेवार ठहराएको हो। उनी विरुद्ध गैर कानुनी रूपमा युक्रेनी बालबालिकाहरूलाई रुस लगिएको आरोप पनि अदालतले लगाएको छ। फेब्रुअरी 2022 रुसले युक्रेनमाथि आक्रमण गरेपछि यस्ता अपराध भएको अदालतको भनाइ छ। यद्यपि रुसले आक्रमणका क्रममा युद्ध अपराध गरेको आरोप अस्वीकार गर्दै आएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान तोसा खान मुद्दामा आज अदालतमा उपस्थित भएका छन्। यस मुद्दामा पूर्व प्रधानमन्त्री खान विरुद्ध उनलाई समर्थकहरूले घेरेर अदालत पुर्याएका थिए। खानलाई पक्राउ गर्न लाहौर स्थित उनको घरमा प्रहरी पसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतले खानलाई पक्राउ गर्न अनुमति दिएको थियो। त्यसपछि गत मङ्गलबारदेखि प्रहरीले उनलाई पक्राउ गर्न खोजिरहेको थियो। अब पालो खेल समाचारको। शहीद स्मारक एडिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। च्यासल मैदानमा आज भएको खेलमा फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले दोस्रो जित निकालेको हो। जितसँगै आर्मीले 5 खेलमा 8 अङ्क जोडेको छ। यता फ्रेन्चले 5 खेलमा 4 अङ्क जोडेको छ। आज भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले पहिलो अङ्क जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा न्यू रोड टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेल्दै पुलिसले पहिलो अङ्क जोडेको हो। अन्तिम खेलमा मनाङ र एपिएफ बीचको प्रतिस्पर्धा जारी छ। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईलाई पराजित गरेसँगै यति बेला बधाईको ओइरो लाग्न थालेको छ। एक रिपोर्ट। नेपाललाई विश्वकप छनौटमा पुर्याउने राष्ट्रिय क्रिकेट टोलीलाई केन्द्र सरकार प्रदेश सरकार लगायत विभिन्न सङ्घ संस्थाले बधाई तथा सम्मान गरेको छ। सम्मान गर्ने क्रममा नेपाल सरकारले सोझै विश्वकप छनौटमा पुर्याउने नेपाली क्रिकेटर खेलाडीलाई जनहित 3,00,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट खेलाडीलाई जनहित 3,00,000 रुपियाँ दिने घोषणा गरेका हुन्। विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरी नेपालको स्वाभिमान र पहिचान उच्च बनाएकोमा बधाई तथा शुभकामना समेत व्यक्त गरे। खेलाडीले प्रदर्शन गरेको खेलकै कारण सबैजना खेलाडी धन्यवादको पात्र समेत बनेको बताए।
तपाईहरुले प्रदर्शन गरेको यस खेलबाट तपाईहरु सबै धन्यवादको पात्र बन्नु भएको छ र म सम्पूर्ण विजेता खेलाडीहरुलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु। त्यस्तै क्रिकेट टिमका खेलाडीलाई बागमती प्रदेशले जनै 1-1 लाख रुपियाँ दिने घोषणा गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमर कट्टेलले बागमती प्रदेश सरकारको तर्फबाट उक्त रकम दिने घोषणा गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि दुईजनालाई जनही 2-2 लाख रुपियाँ दिने भएको छ। राष्ट्र टिमका सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई सुदूरपश्चिम प्रदेश सरकारले जनही 2-2 लाख रुपियाँ दिने घोषणा गरेको छ। मध्य प्रदेश सरकारले पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीद्वय गुलशन झा र आरिफ शेखलाई जनही 2-2 लाख रुपियाँ दिने घोषणा गरेको छ। त्यस्तै शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाली क्रिकेटर टोलीलाई सम्मान गरिएको छ। आज भएको ए डिभिजन लिग अन्तर्गत सशस्त्र प्रहरी र मनाङ मर्स्याङदी बीचको खेलमा राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूलाई सम्मान गरिएको छ। टिकटबाट प्राप्त भएको सम्पूर्ण रकम नेपाली क्रिकेट संघ क्यानको खेलाडी कल्याण कोषमा हस्तान्तरण गरेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्नु नहुने बताउनु भएको छ। राष्ट्रिय क्रिकेट टोलीलाई शीतल निवासमा बोलाएर बधाई दिँदै सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्नु नहुने बताउनु भएको हो। उहाँले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको बताउनु भयो। उहाँले राष्ट्रको इज्जतलाई गौरवलाई अगाडि बढाएर अत्यन्त मलाई चाहिँ कहिले पुस्तक चाहिँ कम हुन्छ मलाई। त्यसो त केन्द्रीय सरकार, प्रदेश सरकार, बैंक तथा निजी संघ संस्था लगायत अन्य ठाउँबाट खेलाडीलाई सम्मान गर्नु राम्रो कुरा हो। संरचना बिना नै नेपालको सफलता अर्को सफलता चुम्नको लागि यी र यस्ता संस्थाले संरचना बनाउनेदेखि लिएर अब आगामी दिनमा प्रशिक्षण गर्ने विभिन्न कुराहरूमा ध्यान दिएमा हाम्रो देशको खेलाडीले विदेश जान बाध्य हुने थिएनन् होला। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको कीर्तिपुर क्रिकेट मैदान अहिले सञ्चालनमा छ। झन्डै 30 वर्षको इतिहास बोकेको यस मैदानले अझै पनि रङ्गशालाको रूप लिन सकेको छैन। यो सम्बन्धमा सरकार र सरकारवाला निकायको ध्यान जान जरुरी छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विश्वासको मत लिने प्रधानमन्त्रीको तयारीसँगै सत्ता गठबन्धन अलमलमा, कङ्ग्रेस आन्तरिक छलफलमा जुट्दै गठबन्धनलाई रिझाउन प्रधानमन्त्रीलाई सहज। शान्ति प्रक्रिया टुङ्ग्याउने हतारोमा प्रधानमन्त्री प्रचण्ड, 8,000 बढीलाई सहीद घोषणा गरिएसँगै जनजातिको मन जित्ने प्रयास, कार्यकाल सम्झनलायक बनाउने प्रचण्डको दावी। रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचनको सरगर्मी बढ्यो, दलभित्र उम्मेद्वार बन्न रस्ता कस्ने, सत्ताप्रतिको मुहले नयाँ दललाई जनताको विश्वास जित्ने चुनौती। गैर कानुनी कार्य गर्ने विश्वका शक्तिशाली नेतालाई कानुनी कठघरामा उभ्याउने प्रयास, युद्ध अपराधमा ऋषि राष्ट्रपति विरुद्ध पक्राउ पुजी जारी, इमरान खान इस्लामाबाद अदालतमा हाजिर। र ए डिभिजन लिगमा फ्रेन्चलाई हराउँदै आर्मीको दोस्रो जित दर्ता, नेपाल पुलिस र एनआरटीले 1-1 बराबरी खेल्दै अङ्क बाँडे, अन्तिम खेलमा मनाङले एपिएफलाई हरायो। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yahotelevision.com, yahokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।